Hello everyone, welcome to my YouTube channel. आज हामी घरमै मिठो लस्सी बनाउँछौँ। यसलाई बनाउन एकदमै सजिलो छ। 2 मिनेटमै बन्छ बनाना लस्सी। बनाना लस्सी बनाउनको लागि सुरुमा त हामीलाई केरा नै चाहियो। त्यसको लागि मैले 3टा केरा लिएँ। त्यसै गरी आधी 1 लिटर दही लिएको छु, तर मैले आधी लिटर मात्रै युज गर्छु। त्यसै गरी मैले काजु बदाम र लङ सुकमेला लिएँ थोरै थोरै। त्यसै गरी बिरे नुन लिएको छु मैले, कालो नुन पनि भनिन्छ यसलाई। यदि तपाईहरुलाई कालो नुन मन पर्दैन भने त्यसको साटो चिनी राख्न सक्नुहुन्छ। कसैलाई गुलियो मन पर्छ भने कसैलाई नुनिलो मन पर्छ। मैले सुरुमा लङ सुकमेला राखेर पिसे। हामीले 30 सेकेन्ड जति पिसेपछि यतिको हुन्छ। अब यसमा हामीले अघि तयार बनाएको केरालाई काटेर राख्छौं। 3 पिस केरालाई राखेँ मैले, र मैले दही राखेँ। यदि तपाईहरुलाई गुलियो लस्सी मन पर्छ भने चाहिँ यसमा 1 चम्चा चिनी राख्न सक्नुहुन्छ, र मैले फ्रिजमा राखेको आधी कप पानी राखेँ। अब यसलाई हामी एकछिन पिस्छौं। 1 मिनेट जति पिसेपछि हाम्रो लस्सी तयारी भइसकेको छ। यतिको भएपछि हाम्रो लस्सी तयारी भइसकेको छ। अब यसलाई हामी एउटा लस्सी खाने ग्लासमा राख्छौं। र हाम्रो लस्सी तयार भइसकेको छ। मैले गार्निसको लागि माथिबाट